केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। भारी वर्षाको कारण कालेबुङ 18 नम्बर वार्ड अन्तर्गत चन्द्रलोक निवासी अनिता थापाको भूस्खलन हुँदा घर सम्पूर्ण रूपमा क्षति। गोर्खाल्यान्डको माग गर्दै घरैबाट आन्दोलन अभियानमा गोर्खाल्यान्ड एक्टिभिस्ट किशोर प्रधान। आशाको किरण ट्रस्टद्वारा बोमबस्ती टारी गाउँमा लुगाफाटा जुत्ता लगायत विभिन्न सरसामान वितरण। अनि खरसाङ तिनधारे महानदी समष्टिको सामिलाखाङ गुम्पाको बौद्ध धर्मगुरु पेम्पा रेम्पुचेद्वारा स्थानीय मानिसहरूलाई औषधि वितरण। अब समाचार विस्तारमा। लगातार परिरहेको पानीको कारण कालेबुङ नगरपालिका 18 नम्बर वार्ड अन्तर्गत चन्द्रलोक निवासी अनिता थापाको घर भूस्खलन हुँदा सम्पूर्ण रूपले क्षति बनेको छ। लगातार परिरहेको पानीको कारण जनजीवन प्रभावित बनिरहेको छ। विभिन्न ठाउँ प्राकृतिक आपदाको शिकार समेत बन्दै आइरहेको छ भने यता कालेबुङमा यसरी केही दिनदेखि लगातार परिरहेको पानीको कारण आज बिहान 18 नम्बर वार्ड अन्तर्गत चन्द्रलोक निवासी अनिता थापाको घर भूस्खलन हुँदा सम्पूर्ण रूपले क्षतिग्रस्त बनेको खबर प्रकाशमा आएको छ। बताइए अनुसार आज बिहान 8 बजी अनिता थापाको घर मास्तिरको सुरक्षा देवल भत्केको कारण पहिरो गएको थियो, जसले गर्दा अनिता थापाको घर सम्पूर्ण रूपले क्षतिग्रस्त भएको हो। घर मास्तिरबाट पहिरो झरेको अनिता थापाले थाहा पाएपछि उनी घरबाट निस्केर भाग्न भ्याए तापनि घरको एउटा भित्ताले भने उनलाई थिचेको बताइएको छ। वार्ड पार्षद मुन्ना लामा अनि नगरवासी मार्फत घटनाको खबर पाउनसाथ नगरपालिका विभागको डिजास्टर म्यानेजमेन्ट टिम घटनास्थलमा पुगेर उद्धार कार्य चलाइएको थियो। नगरवासीको सहयोगमा पीडित अनिता थापालाई उद्धार गरी तुरन्तै कालेबुङ जिल्ला अस्पताल उपचारको निम्ति ल्याइएको थियो। थापालाई टाउको अनि घाँटीमा सामान्य चोट लागेको छ भने हाल उनलाई क्षेत्रकै एउटा होमस्टेमा सुरक्षित राखिएको छ। म विकास बस्नेत सिएमसी मिलन क्लबको म एउटा प्रेसिडेन्टको हैसियतले आज यहाँ अनिता थापाको घर क्षतिग्रस्त भएको छ। माथिको पहिरो आएर नन्दु छेत्रीको घरको भित्ताको पहिरो आएर उहाँको घर जस्तो डल्लै भत्केर गएको छ। मन्दिर परिषदमा घटना घटेकोले गर्दाखेरि हामीले सडनली गाउँलेहरूले भेला भएर एकट्ठा भइवरी उहाँलाई तल लगिवरी हस्पिटलमा देखायौँ। हस्पिटलमा देखाइवरी उहाँको अब अवस्था साह्रै नराम्रो पनि छैन, साह्रै राम्रो पनि छैन। अन्त सडनली हामीले हाम्रो वार्ड नम्बर कमिसनर मुन्ना लामाज्यूलाई फोन गर्दाखेरि उहाँ 10 मिनटभित्रमा चाहिँ आइपुग्नु भएको थियो। उहाँले हाम्रो म्युनिसिपालिटी चेयरम्यान रवि सरलाई फोन गरेर बोलाउनु भयो र उहाँहरू आउनुभयो र स्वयं रवि सर खुदैले आफ्नो प्लास्टिकहरू लिएर आएर उहाँको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले सबैले प्लास्टिकहरू वितरण गरी उहाँहरूले खुद स्वयं नै आफ्नो हातले लगाएको छ। यसमा हामी जति पनि छौँ यहाँनिर गाउँवासी सिएमसी चन्द्रलोक शाखाको जति पनि छ हामी उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। विशेष मलाई उहाँहरूले बिहानै मलाई फोन गर्नुभयो। जस्तो पहिरो गयो त्यस्तै उहाँको समाजका हाम्रा दाजुहरू भाइहरू सबैजनाले नै हामीलाई फोन गरेर भन्नुभयो र म तुरन्तै यहाँ आइपुगेँ र उहाँहरू पनि घटनास्थलमै हुनुहुन्थ्यो र उहाँले पनि धेरै सहायता पुर्याउनु भयो र यसको निम्ति उहाँ समाजका हाम्रा प्रेसिडेन्ट सेक्रेटरी र इन्टायर हाम्रो दाजुभाइहरू र गाउँलेहरूलाई पनि म काउन्सिलरको तर्फबाट म धन्यवाद दिन चाहन्छु र नगरपालिकाका हाम्रो इन्टायर टिम चेयरम्यान सर निमेश भाइ सबैलाई नै म धन्यवाद दिन चाहन्छु। यता पहिरोले क्षतिग्रस्त बनाएको घरबाट एउटै पनि सामानहरू निकाल्न सकिएको छैन। हाल पार्षद निमेश लामाको अगुवाईमा नगरपालिका विभागको डिजास्टर म्यानेजमेन्ट टिमले उद्धार कार्य चलाइरहेको छ भने उक्त ठाउँ अझ 2वटा घर प्रभावित बन्न सक्ने सम्भावना रहेको बताइएको छ।
यद्यपि पहिरो स्थललाई तारपोलिनले ढाकेर क्षेत्रलाई सुरक्षित राख्ने प्रयासमा नगरपालिका विभाग लागिपरेको छ। उद्धार कार्यमा नगरपालिका बोर्ड अध्यक्ष रवि प्रधान स्वयं घटनास्थलमा उपस्थित थिए। अर्कोतिर उक्त घटनाबारे जिल्लापाल अनि एसडिओलाई जानकारी गराइएको र पीडित परिवारको क्षतिपूर्तिको निम्ति पहल चालिने भएको नगर अध्यक्ष रवि प्रधानले जानकारी दिएका छन्। केही महिना अघि मात्र क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी त्यागी हाल गोर्खाल्यान्ड एक्टिभिस्टको रूपमा रहेर समाज अघि आएका किशोर प्रधानले छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दै घरैबाट आन्दोलन अभियान सुरु गरेका छन्। एकातिर कोरोनाको महामारी थामिने नाम छैन, अर्कोतिर 2024लाई केन्द्र गरेर राजनैतिक चलखेल पनि उत्तिकै चलिरहेको छ। मुख्य रूपले दार्जिलिङ पहाडवासीको गिद्धे नजर स्थायी राजनैतिक समाधान अर्थात् पिपिएस माथि उत्तिकै छ। यो परिस्थितिमा उत्तर बङ्गाल अलग राज्यको कुरा पनि उठिरहेको छ। यो उथुल पुथुल माहौल बीच किशोर प्रधान भने गोर्खाल्यान्ड राज्य निर्माणको मागमा विभिन्न प्लाकार्ड हातमा लिएर घरैबाट आन्दोलन अभियानमा छन्। गोर्खाल्यान्ड राज्य बिनाको अन्य व्यवस्थाले गोर्खाको चिनाहारी बोक्दैन। गोर्खाल्यान्ड हाम्रो इच्छा होइन, आवश्यकता हो। सचेत इमान्दारी युवाहरूको हातमा आन्दोलनको नेतृत्व हुनुपर्छ जस्ता कुराहरू लेखिएको प्लाकार्डहरू बोकेर उनले घर आन्दोलनको अभियान सुरु गरेका हुन्। सरकार अथवा सरकारको पक्षमा उभिएका राजनीतिक दल अनि केही बुद्धिजीवीहरूले केही पनि षड्यन्त्र गरे तापनि त्यो षड्यन्त्रको हामी शिकार हुनु हुँदैन। त्यो षड्यन्त्रबाट हामी निस्केर हाम्रो राज्यको मागमा हामी जहिले तहिले सचेत र समर्पित बन्नुपर्छ भन्ने उद्देश्यले मैले 2-4वटा पोस्टरहरू लिएर आज तपाईहरुको समक्षमा अथवा यो सञ्जालको माध्यममा फेरि पनि हामी हाम्रो गोर्खाल्यान्ड का योद्धाहरूलाई फेरि पनि म चेतनाको रूपमा अगाडि आएको छु। गोर्खाल्यान्ड राज्य बिनाको अन्य व्यवस्थाले गोर्खाको चिनारी बोक्न सक्दैन एउटा कुरो लेखिएको छ। अर्को कुरो के छ भने गोर्खाल्यान्ड हाम्रो इच्छा होइन, आवश्यकता हो। यो हाम्रो इच्छा होइन, आवश्यकता हो। अर्को कुरो मैले लेखेको छु 1988 र 2007 को जुन सम्झौता भयो है, जुन सम्झौता चाहिँ तपाईको जीजीएससी र जीटीए, त्यो सम्झौता नै गोर्खाल्यान्ड गठनको बाधक हो, मलाई त्यो अनुभव भएको छ। अर्को कुरो के लेखिएको छ भने विकल्पलाई होइन, निर्दिष्ट गोर्खाल्यान्ड देख्नेलाई मात्र भरोसा गरिन्छ। सचेत इमानदारी युवाहरूको हातमा आन्दोलनको नेतृत्व हुनुपर्छ। यो एकदमै अहिलेको जुन वास्तविक कुरा हो, किनभने 40 वर्षदेखिको हाम्रो जुन चाहिँ राज्यको आन्दोलन अहिले जुन विफलताको अवस्थामा हामी देख्दैछौँ, त्यसको एउटा मुख्य कारण चाहिँ हो नेतृत्व नै हो। जनताको 90% समर्थन हुँदै पनि आज आन्दोलन सफल नहुनुमा केही न केही नेतृत्वको पनि हामीले जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लागेको छ। कालेबुङको सामाजिक संस्था आशाको किरण ट्रस्टद्वारा बोङबस्ती टारी गाउँमा लुगा फाटा, जुत्ता, मास्क लगायत विभिन्न सरसामानहरू वितरण गरिएको छ। कालेबुङ सुपरमार्केटको अस्मिता कलेक्सनका अशोक प्रधानको छोरी अस्मिता प्रधानको जन्मदिनमा गाउँका नानीहरूलाई चाहिने खेलौना, लुगाफाटा, जुत्ता आदि वितरण गर्ने उद्देश्य लिएर आशाको किरण ट्रस्ट मार्फत उक्त गाउँमा पुगेर गाउँका नानीहरू र अभिभावकहरूलाई सरसामान प्रदान गरिएको हो। कार्यक्रममा आशाको किरण ट्रस्टका संस्थापक सोनाम भोटिया लगायत स्वयंसेवकहरू अनि अस्मिताको मातापिता आशा प्रधान, अशोक प्रधान लगायत अन्यको उपस्थिति रहेको थियो। गाउँमा विपन्न परिवारलाई यो महामारीमा धेरै समस्या भइरहेको महसुस गरेर यस वर्षको छोरीको जन्म जयन्ती नानीहरूको बीच बसेर मनाउने सोचमा यहाँ पुगेको आशा प्रधानले जनाएकी छन्। यसरी मैले कहिले बनाएको थिइनँ, मलाई धेरै खुसी लाग्यो यसरी मनाउनु पाउँदा। गाउँमा सेनिटाइजेसनको अभाव हुन नदिन सबैलाई मास्क, सेनिटाइज आदि पनि प्रदान गरिएको थियो। नानीहरूको निम्ति स्कुलमा चाहिने आवश्यक सरसामानदेखि लिएर आउँदो दिनमा फेरि कार्यक्रम गरिने बताउँदै आशाको किरण ट्रस्टका संस्थापक सोनाम भोटियाले उक्त सेवा कार्यमा आशाको किरण ट्रस्टलाई माध्यम बनाएकोमा अशोक प्रधानप्रति आभार जनाएका छन्। र म यहीँबाट मेसेज दिन चाहन्छु कि अरू कोही छ भने है, जुन अहिले लकडाउनको अवस्था छ है र जतिले अब राहत दिनु सक्छ है, तपाईहरुले पनि यसो आएर है, तपाईहरुले पनि यहाँनिर
राहत डिस्ट्रिब्युट गरिदिनुहोस् भने है म यही भन्न चाहन्छु। मलाई खुसी लाग्यो र म छोरी अस्मितालाई पनि धन्यवाद दिन चाहन्छु, किनभने आज उहाँको जन्मदिनमा है र उहाँको आमा बाबुले पनि यही कुरो सोचेको थियो कि हामी केही लिएर जाउँ र यसरी दिउँ भनेर, र यसरी आशाको किरण ट्रस्टमा यसरी सरसल्लाह गरेर है हामी एउटा बसेर हामी यहाँ आउनु सक्यौँ र हाम्रो जति पनि अब यहाँनिर चोकपुर गाउँवासी नानीहरू छ है, ताकि हामी अझै पछिको दिनमा पनि केही लिएर आउनु सकौँ। चोकपुर लोहारटारी गाउँ बमबस्तीको सुदूरवर्ती गाउँ भएको र यसमा गाउँमा बजारबाट आएर यसरी लुगाफाटा, मिठाई, मास्क लगायत खेलौना आदि सामग्रीहरू वितरण गरिएकोमा गाउँलेहरूको तर्फबाट बुद्ध सुब्बाले दाता अशोक प्रधान र आशाको किरण ट्रस्टप्रति आभार जनाएका छन्। भन्नुहुँदो रहेछ यो उहाँहरूले एकदम राम्रो गर्नुभयो। मलाई चाहिँ लाग्छ एकदम धेरै खुसी लागेको छ। यहाँ नानीहरूलाई अहिले लकडाउनको विषय लिएर स्कुल पढ्नुदेखि लिएर सबैतिर आउट नलेजहरूबाट धेरै वञ्चित भएको छ। नानीहरूलाई के गर्नुपर्छ कसो गर्नुपर्छ केही थाहा छैन। तर सर्वप्रथम तपाईँहरूले यहाँ आएर धेरै सिकाइदिनु भयो नानीहरूलाई, जुन यो प्रकारले मनाउनुपर्छ यो प्रकारले गर्नुपर्छ भन्ने एउटा अलिक बुद्धि पनि पाए नानीहरूले। त्यो पनि मलाई खुसी लागेको छ, एकदम खुसी लागेको छ। र उहाँले जुन निर्णय लिएर उहाँले जुन उयो लिएर यहाँ गाउँमा गर्नुभयो नानीहरूको लागि एकदमै उहाँ यो हाम्रो चोकपुर गाउँ यो भिक्टिम एरिया जुन चाहिँ यो लोवर टारी गाउँ सुब्बा गाउँ पनि भन्छ, सम्पूर्णबाट उहाँहरूलाई आशाको किरणलाई अनि यहाँ अशोक प्रधानज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण गाउँवासीबाट। खर्साङ खण्ड अन्तर्गत 3 धारे महानदी समष्टिभित्र पर्ने सिबिटारको बागमारा बस्तीमा सामी लाखाङ गुम्बाको बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेद्वारा वर्तमान कोरोना भाइरसको महामारीमा स्थानीयहरूलाई विभिन्न औषधिहरू वितरण गरिएको छ। खर्साङ खण्ड अन्तर्गत 3 धारे महानदी समष्टिभित्र पर्ने सिबिटारको बागमारा बस्तीमा सिमी लाखाङ गुम्बाको बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेद्वारा वर्तमान कोरोना भाइरसको महामारीमा स्थानीयहरूलाई विभिन्न दबाईहरू वितरण गरिएको छ। उनले बागमारा बस्तीमा मानिसहरूलाई दबाईहरूसितै यो महामारीमा सरसफाई रहनलाई साबुन, मास्क, सेनिटाइजर, डिटल्स लगायत अन्य सामग्रीहरू पनि प्रदान गरेका छन्। दबाईहरू वितरण गर्न अघि पेम्बा लामाद्वारा आफ्नो गुरु एवं ज्याङतेर सामतेलिन छ्योलिङ गुम्बाका मुख्य बौद्ध धर्मगुरु स्याङदेन मेमेसित भेट गरी भलाकुसारी गरेका थिए। उनै स्याङदेन मेमेको उपस्थितिमा पेम्बा रिम्पोछेद्वारा बागमारा बस्तीमा औषधि लगायत अन्य सरसामानहरू वितरण गरेका हुन्। वितरण कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै पेम्बा रिम्पोछेले कोरोना भाइरसको महामारीको सुरुदेखि नै जनसाधारणलाई सहयोग गर्दै आएको र यसपालि दोस्रो लहरमा झन् खतरा भएकोले आफूहरूले विभिन्न क्षेत्रहरूमा पुगेर सहयोग गर्दै आइरहेको बताएका छन्। यो हुन त यहाँ त्यस्तो महामारी केही छैन र त्यो एकदम सामान्य सर्दी, ज्वरो, खोकी, डाइरिया, भमिटिङ यस्तो त अब यो सिजनमा भइ नै रहन्छ। अन्त यो कुराहरूको लागि यो सम्पूर्ण दबाईहरू चाहिँ हामीले यहाँनिर ल्याएर वितरण गरिरहेछौँ। दबाई सँगसँगै हामीले साबुन, सुप, यो सेनिटाइजर, यो के भन्छ डिटल, सबलनहरू योहरू चाहिँ अहिले वितरण गरिरहेछौँ। अनि अब यो जुन चाहिँ लकडाउन अहिले होइन यो कोभिड महामारीको जुन चाहिँ पहिलो चरणदेखि नै हामीले गर्दै नै थियौँ। तर यो पालिको जुन चाहिँ दोस्रो चरणको महामारी चाहिँ निकै भयङ्कर हुनाले गर्दाखेरि चाहिँ अब हामीले सँगसँगै अब अहिलेको 21औं सदीमा अब मेन चाहिँ अब कुनै धामी झाँक्री यो माता यस्तो लामा कुनै पनि अन्धविश्वासमा चाहिँ कुरा नराख्ने र यसले गर्दाखेरि चाहिँ एकदमै डक्टरलाई सबैभन्दा पहिला डक्टर, सिस्टर, कम्पाउन्डर जति पनि छ उहाँहरूसँग सम्पर्क राखेर हामीले पनि त्यस्तै प्रकारले नै दबाईहरू चाहिँ आज वितरण गरेका छौँ। र अब धेरै गाउँहरू सिमी कति बालासन, यो मार्केट स्टक, कति थुप्रै जग्गा मकैबारी, फुलबारी के भयो थुप्रै जग्गा चाहिँ जाँदैछौँ हामी र फेरि पनि हामी अझै पनि जाने प्रयास गर्दैछौँ। र गोर्खा जनमुक्ति मोर्चा विमल खेमा पार्षदहरू अनि कालेबुङ जिल्ला नारी मोर्चा प्रतिनिधिहरूले वार्ड नम्बर 11 हिमाली नगरमा मानिसहरूलाई खाद्यान्न सामग्री वितरण गरेका छन्। वार्ड पार्षद बबिता चौरसिया, विमला छेत्री, नारी जिल्ला प्रमुख ननिता गौतम लगायत अन्य पार्षद एवं प्रतिनिधिहरू उपस्थित रहेर रेली रोड हिमाली नगरका केही मानिसहरूलाई आवश्यक सामग्रीहरू प्रदान गरेका छन्। पार्टी अध्यक्ष विमल गुरुङले दिएको सामग्रीहरू मानिसहरूलाई वितरण गरिएको पार्षद बबिता चौरसियाले बताएकी छन्। हामीले चाहिँ यहाँनिर चामल, दाल, आटा है, प्याज
चिनी चाना 10-11वटा भेराइटी चाहिँ हामीले 40जना फ्यामिलीलाई चाहिँ आज दिएका छौँ, बाँडेका छौँ है। र यस्तो लकडाउनको पिरियडमा पनि हामीले रासिन वितरण गर्न सकौँ त्यसको लागि चाहिँ म हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो नारी मोर्चाको प्रेसिडेन्ट ननिता गुरामालाई पनि म धन्यवाद दिन चाहन्छु। र मेरो वार्डमा जति पनि अहिले भोलिन्टियर दिदीबहिनीहरू नारी मोर्चाहरू आइदिनु भयो है, यो सामग्रीलाई वितरण गर्नको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब अहिले चाहिँ अब हामीले 40जनालाई देख्छौँ है, फेरि पनि अध्यक्षले हामीलाई यस सामग्री पठाइदिन्छु भन्नुभएको छ। त्यति बेला चाहिँ अहिले जति पनि पुगेन है उहाँहरूलाई फेरि हामीले बोलाएर सेकेन्ड लिस्टमा चाहिँ उहाँहरूलाई दिनेछौँ। लगातार परिरहेको पानीको कारण कालेबुङ वार्ड नम्बर 20 अन्तर्गत रकबेल एकाडेमी पछिल्तिर निवासी स्वर्गीय माइकल चेनको घरलाई क्षति पुर्याएको र जोखिमपूर्ण अवस्थामा रहेको गोरामुमु टाउन कमिटी सचिव प्रणय लामाले जानकारी गराएका छन्। उक्त स्थानमा कालेबुङ गोरामुमु वर्किङ कमिटी कार्यालय सचिव लोप्साङ लामा, केन्द्रीय सदस्य टिटी भोटिया, टाउन कमिटी सचिव प्रणय लामाको एक टोलीले आज भ्रमण गरी निरीक्षण गरेका छन्। अर्कोतिर उक्त घरको नजिक एउटा झोडा रहेको जसले बर्खायाममा प्रभावित बनाउने सम्भावना देखिएकोले यसलाई मध्यनजर गर्दै सम्बन्धित विभागले भ्रमण गरी सुरक्षाको निम्ति पहल चाल्नुपर्ने प्रणय लामाले अपिल गरेका छन्। यसका साथै उनले यसबारे सांसद राजु विष्टलाई पनि ज्ञापन पत्र पनि पठाइएको जानकारी दिएका छन्। हाम्रो एमपी श्री राजु विष्टलाई लेखेर दिएको छौँ, यो घरलाई चाँडैभन्दा चाँडै केही गरिदिने, किनभने यहाँनिर जानमाल साथै यहाँनिर यो परिवारको जानको पनि खतरा हुनसक्छ। किनभने जस्तो पाराले पानी पर्दाखेरि यो घर एनी टाइम झर्न सक्छ, किनभने तलबाट खोल्सा लगेको छ पानीले, यो घर सिङ्क हुने अवस्थामा आएको छ। एनी टाइम यो घरलाई चाहिँ खोलाले तान्नु सक्छ। र हामी प्रशासनलाई यो रिक्वेस्ट गर्न चाहन्छौँ, बेसिकली उहाँहरूले इरिगेसन डिपार्टमेन्टमा उहाँले एप्लिकेसन गर्नुभएको रहेछ है। इरिगेसन डिपार्टमेन्टलाई बेसिकली हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि यो घरको निम्ति चाँडैभन्दा चाँडै के गरिदिने, र हामी डिएम साहेबलाई पनि हामी भन्न चाहन्छौँ मिडिया मार्फत कि यो घरप्रति उहाँको पनि केही इनिसिएटिभ रहोस्, यहाँनिर केही होस् भन्ने हामी रिक्वेस्ट गर्न चाहन्छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। भारी वर्षाको कारण कालेबुङ 18 नम्बर वार्ड अन्तर्गत चन्द्रलोक निवासी अनिता थापाको भूस्खलन हुँदा घर सम्पूर्ण रूपमा क्षति। गोर्खाल्यान्डको माग गर्दै घरैबाट आन्दोलन अभियानमा गोर्खाल्यान्ड एक्टिभिस्ट किशोर प्रधान। आशाको किरण ट्रस्टद्वारा बोमबस्ती टारी गाउँमा लुगाफाटा, जुत्ता लगायत विभिन्न सरसामान वितरण। अनि खरसाङ तीनधारे महानदी समष्टिको सामिलाखाङ गुम्पाको बौद्ध धर्मगुरु पेम्पा रेम्पुचेद्वारा स्थानीय मानिसहरूलाई औषधि वितरण। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। दार्जिलिङ जिल्लाको मार्गरेट्स होप चियाबारी निवासी एवं एक एक्टिभिस्टको रूपमा रहेका स्वर्गीय सत्यम तामाङले गत 10 मई 2021 को दिन कोरोनाको कारण ज्यान गुमाएका थिए। उहाँको अन्त्येष्टि कार्य आगामी 27 जुन 2021 आइतबारका दिन निज निवास मार्गरेट्स होप चियाबारी तल्लो गाउँमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong is looking for sales associate. Male or female having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis. Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at
enterpriselolayan@gmail.com. For more details, contact 70010323001 and 9547359135. डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से DPMI तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज DPMI के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, NGO नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर
यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईँहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट क्याप्टन प्रवीण छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि प्यानिक, पास्ट लाइफ थेरापी, इमोसनल म्यानेजमेन्टहरू, स्याडनेस, एङ्गर, नेगेटिभ थिङ्किङ, लो सेल्फ स्टिम, लो सेल्फ कन्फिडेन्स, एल्कोहोलिजम, स्मोकिङ जस्ता कुलतबाट छुटकारा, पेन म्यानेजमेन्ट, फियर एन्ड फोबिया म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, आस्थमा, ब्याक पेन, सेक्सुअल इस्युज, passive aggression and other behavioral disorder, rejection relationship issues, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा क्लिनिकल हिप्नोथेरापी, पास्ट लाइफ थेरापी, कग्निटिभ बिहेभियर थेरापी, न्यूरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, माइन्डफुलनेस एन्ड मेडिटेसन, लॉ अफ एट्र्याक्सन, स्ट्रेटेजिक लाइफ कोचिङ, इमोसनल फ्रिडम टेक्निक थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस् लेट्स हिल। क्याप्टन प्रवीण छेत्री, कन्ट्याक्ट नम्बर 8369197180, वेबसाइट letsheal.in, इमेल आइडी info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस् लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you. कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू,
अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, LG अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी,
लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड गेस्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड अपोजिट जियो अफिस, 10th माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ,
PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल शहीद डिबगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले
सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर।